सबैजनालाई नमस्ते। म आशिष लामिछाने। हजुरहरूको मायाले गर्दा अहिले म यहाँसम्म आइपुगेको छु र आउने दिनहरूमा पनि हजुरहरूलाई चाहिने किसानहरूको सिक्रेट कुराहरू मैले हजुरहरूलाई बताउने छु, जुन अरूबाट अपेक्षा गर्नुभएको छ कि छैन, तर मैले जानेका कुराहरू मैले हजुरलाई दिनेछु र जुन मैले आफ्नो फार्ममा गरेका कुराहरू र अनि त्यसपछि अरू किसानहरूको फार्ममा गएर पनि मैले वास्तविक कुरा के छ त्यो कुराहरू मैले हजुरहरूलाई देखाउने छु। र त्यसै गरी आज पनि मैले बाख्रालाई सुक्खा खोकी कसरी लाग्छ र के कारणले लाग्छ र त्यसलाई घरेलु मेथडबाट कसरी उपचार गर्न सकिन्छ र त्यसै गरी बजारको कस्ता कस्ता औषधिहरूबाट पनि हामीले उपचार गर्न सक्छौँ भनेर यसको बारेमा मैले भिडियो बनाएको छु। र आशा छ हजुरहरू मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईहरुको कमेन्ट भनेकै मेरो लागि अक्सिजन हो। त्यो कमेन्टलाई मैले टाइम निकालेर भए पनि मैले प्रत्येक कमेन्टलाई मैले रिप्लाई गरेको छु र यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला र यसमा मैले सबै कुराहरू एक्सप्लेन गर्नेछु र तपाईहरुले बुझ्नु भएन भने तपाईहरुले मात्र कमेन्ट गरिदिनुस् र मैले हजुरहरूलाई रिप्लाई पनि दिनेछु। र अझ धेरै कुरा पर्सनल्ली हजुरहरूले कुरा गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज आशिष लामिछाने त्यसलाई फलो गरेर त्यसमा मेसेज पठाउनु भयो भने पनि मैले आफ्नो टाइम छुट्याएर हजुरहरूको लागि चाहिँ मैले यो रिप्लाई दिनेछु। र अब चाहिँ हामी भिडियोतिर जाउँ है त। रुवाखोकी लाग्ने भनेको एउटा मौसमको कारणले गर्दा, अर्को चाहिँ कहिलेकाहीँ खानपिनहरू बाख्रामा मिलेन भने त्यो कारणले नि लाग्छ, कहिलेकाहीँ मौसमहरू चेन्ज हुँदाखेरि पनि लाग्छ र कहिलेकाहीँ सुक्खा खोकी भनेको फुको चिजहरू खायो भने पनि सुक्खा खोकी लाग्ने गर्छ। र यो सबैलाई हुने रुवाखोकी, चाहे त्यो सुक्खा होस् जस्तोसुकै खोकी होस्, त्यो सबैलाई हुने मैले घरेलु उपचार बताउँदैछु। अन्तिमसम्म हेर्नु होला। र रुवाको पनि काम गर्छ यसले। सबैभन्दा हजुरहरूको लागि पहिला चाहिन्छ बोदो, जसलाई हजुरहरूले पहाड एरियाहरूमा नि पाउनुहुन्छ, तराई एरियाहरूमा नि पाउन सक्नुहुन्छ। र यो विशेष गरी तराईका त प्राय जसो सबै एरियामा, जस्तै यो जरा देखाएको छु मैले, यो जरा लगेर हजुरहरूले लगाइदिनु भयो भने, अलिकति पानी जमेको ठाउँमा लगाइदिनु भयो भने सजिलैसँग यसले फैलाउने गर्छ। र यो चाहिँ हजुरहरू आफै खोज्नु पर्यो कहाँ पाउँछ, के गर्छ भनेर। र प्राय जसो मेरो अनुमानमा जुन आयुर्वेदिक पसलहरू हुन्छ त्यो आयुर्वेदिक पसलहरूमा अनि हाट बजार लाउँदाखेरि त्यो आयुर्वेदिक दबाई बेच्ने ठाउँहरूमा यो बोदोहरू पाउँछ, नभए गाउँघरतिर पनि पाउन सक्छ। त्यो कुरा ख्याल गर्नु होला। यसलाई सुकाएर राख्नुहोस्, सुकाएर राखेपछि यसरी दुईटा टुक्रा युज गर्नुहोस्। र मैले एउटा बाख्राको लागि बताउँदैछु आज। र त्यसै गरी अर्को छ असुराको मुन्टा। असुराको मुन्टा त गाउँघरतिर चारैतिर पाउने गर्छ। यसको पनि 3-4वटा मुन्टाहरू हजुरले लिन सक्नुहुन्छ। 3-4वटा मुन्टाहरू हजुरले लिइसकेपछि यो प्राय जसो मानिसहरूले पनि युज गर्ने गर्दछन्। यो ज्वरो रुवाखोकी लाग्दाखेरि असुरोको त्यो मुन्टाहरू युज गरेर पकाएर खाने भन्ने कुराहरू आउँछ। र यो चाहिँ हजुरहरूको लागि चाहिन्छ। नभए पनि खासै फरक पर्दैन, छ भने मिसाइदिनुहोस्। र अर्को रुधिलो, बोयर बाख्राहरूले एकदमै मन पराउँछ, किनकि हाम्रो फार्मको बाख्राहरूले पनि एकदमै खाने गर्छ यो रुधिलो। यदि यसको चाहिँ हाँगाहरू सर्ने गर्छ, यो हाँगाहरू हजुरहरूले यताउतिबाट खोजेर ल्याएर फार्मको नजिक लाउनु भयो भने दबाईको रूपमा नि हुने र उनीहरूले कहिलेकाहीँ फुत्केर खायो भने औषधिको रूपमा नि काम गर्ने। यसको नि 4-5वटा मुन्टाहरू लिनुहोस्। र अर्को छ अदुवा। अदुवाले एकदमै गर्मी गराउने गर्छ। यो अदुवाको एउटा सानो भाग टुक्रा जुन देखाएको छु त्यही अनुसार हजुरले लिन सक्नुहुन्छ। र यो छ पिप्ला। पिप्ला भनेको लहरा जस्तोमा फल्ने गर्छ र हजुरले ठ्याक्कै खोज्दाखेरि चाहिँ यो हजुरहरूले बजारमै जानुपर्ने हुन्छ यो खोज्न। र अर्को छ यो तपाईहरुले देख्नुभएको छ ज्वानो। ज्वानोले अलिकति चिसोलाई अलिक गर्मी बनाउने गर्छ। र छ भने तुलसीको पत्ता पनि लिनुहोस्। त्यो तुलसीको पत्ताहरू हजुरले त्यही 10-12वटा तुलसीको पत्ता लिनुभयो भने सजिलैसँग त्यतिले पुग्ने गर्छ। र यो सबै सामानहरू हजुरहरूले पाउनुभयो भने एकदमै राम्रो। र यो सामानलाई हजुरहरूले एकै ठाउँमा जम्मा गरिसकेपछि अब केमा पिस्ने भन्ने कुरा मसिनो बनाउनु पर्यो। तपाईहरुले ओखलमा पनि पिस्न सक्नुहुन्छ, थिच्न सक्नुहुन्छ, अथवा घरमा मिक्सर छ भने मिक्सरमा पनि हजुरहरूले त्यसलाई चाहिँ ग्राइन्ड गर्न सक्नुहुन्छ। अथवा सबैभन्दा राम्रो त अलिकति ओखलमा थिच्ने, ओखलमा थिचिसकेपछि त्यो टुक्रा भइसक्छ। टुक्रा भइसकेपछि हजुरहरूले निकालेर सिलौटोमा, र मैले पहिला पनि भनेको थिएँ सिलौटोमा पिस्दाखेरि त्यो पिरो हुनसक्छ, त्यो पिरो हुन हुँदैन। मजाले त्यो सिलौटो लोरो त्यो मजाले सफा गरिसकेपछि मात्र पिस्नु होला, किनकि त्यसको त्यो पिरोले गर्दा अरू साइड इफेक्ट गर्न सक्छ। र यति कुराहरू हजुरले मिसाउनु भयो भने, र कहिलेकाहीँ गाँजा पनि मिसाउने गर्छन्, तर अलिकति हजुरको छ भने चाहिँ मिसाइदिँदा हुन्छ। खासै नराम्रो त्यसले असर चाहिँ गर्दैन, थोरै एमाउन्टमा। र यसलाई चाहिँ हजुरले निकालेर अब कति दिन, 3 दिनसम्म सकेसम्म 3 टाइम, जस्तो आज बिहान खुवाउनु भयो, साँझ र भोलि बिहानसम्म खुवाउनको लागि 40-40 ml
ml 48 48 12 120 ml जति पानी राखेर अनि त्यसलाई चाहिँ हजुरहरूले यसरी छान्नुहोस्। त्यो जुन छोक्रा छ त्यो छोक्रालाई निकालिदिनुहोस्। त्यसको रस छ त्यो रसलाई हजुरहरूले फ्रिजमा राख्न सक्नुहुन्छ। फ्रिजमा राख्नुहोस् अथवा नसड्ने ठाउँमा राखेर यसरी सिरिन्जले 40 ml एउटा बाख्रालाई सानो खाले जस्तै 30 किलोभन्दा कम छ भने 30 ml खुवाइदिनु 3 टाइम बिहान साँझ र अर्को दिन, अथवा 30 किलोभन्दा माथि छ भने 40-50 ml खुवाइदिँदा नि खासै फरक पर्दैन र यसरी खुवाउनु भयो भने सन्चो हुन्छ। र अर्को छ यो आयुर्वेदिक दबाई हो। यो हजुरहरूले त्यो बनाउन झ्याउलायो भने रुवा खोकी लागेको छ भने दुइटैले काम गर्छ। यो दबाई हजुरले हेर्न सक्नुहुन्छ। यसको कुनै साइड असर छैन। यसमा सबै के कुराहरू छ भनेर दिएको छ। जस्तै बाख्राहरूको लागि चाहिँ हजुरले 15 देखि 20 ml खुवाउनु पर्यो भनेर भनेको छ। त्यहाँ ढक्कन पनि दिएको हुन्छ। त्यो ढक्कन अथवा त्यो क्यापमा हजुरहरूले मेजर गरेर अनि एउटा सिरिन्ज चाहिँ अनिवार्य ल्याउनु होला। र त्यो सिरिन्ज ल्याइसकेपछि हजुरहरूले अर्को कुरा के छ भन्दा यो दबाई किन्दाखेरि यसको एक्सपायरी डेट हेर्न नभुल्नु होला। प्राय जसो भेटनरीहरूमा एग्रोबेटहरूमा यो एक्सपायर डेट हुनसक्छ र यसरी हजुरले एउटा बाख्रालाई 10 देखि 15 ml त्यो चाहिँ खुवाउनु भयो भने पनि सजिलैसँग यो समस्याबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ। र आयुर्वेदिक खुवाउने कि बजारको खुवाउने भन्ने कुरा त्यो त हजुरको हातमा। र यसरी चाहिँ हामीले बाख्रा पालनमा यो खोकी रुवाको समस्या चाहिँ समाधान गर्न सक्छौँ। र साँच्चीकै हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनु होला।